वीडियो विशेष आज चुमचुम नारायण समष्टि संपूर्ण समष्टि को प्रतिनिधिगण विशेष आज 13 तारीख सोमवार को दिन सेंट्रल पार्टी अफिस में विशेष करें भेटघाट को जो अध्यक्षसँग भेटघाट को कार्यक्रम थियो यो कार्यक्रम स्वार्थपूर्ण वातावरण में अध्यक्षसँग भेटघाट भयो र विशेष भेटघाट में यो जीटीए चुनाव विषय लिएर र विशेष जीटीए चुनाव भन्दा पनि ज्यादा हाम्रो हाईकोर्ट को केस चुनाव भन्दा पनि हाम्रो मेन जेनेले पार्टी को उद्देश्य हो जीटीए नै खारिज हुनु पर्छ भन्ने विषय लिएर हो यो जीटीए चुनाव भन्ने हामीलाई सरोकार छैन र विशेष यहाँ जीटीए नै रहनु हुँदैन भन्ने जुन विषय थियो यो त्यही विषयमा हामी बुझ्नुको निम्ति हामी हाम्रो अध्यक्ष मोहन घिसिङज्यूकोमा स्वार्थपूर्ण रूप में बातचीत भयो र उहाँले स्पष्ट जनाउनु भयो र यो जुन केस छ यो केस आपाले जब दार्जिलिङ पहाडमा जीटीए को एग्रीमेंट भयो 2011 र 2012 जीटीए को चुनाव भयो चुनाव हुनुको साथसाथै पूर्व अध्यक्ष सुभाष घिसिङ आपाले जुन तरहले एउटा यो असंवैधानिक व्यवस्था जुन दार्जिलिङमा एउटा संवैधानिक व्यवस्था चल्दा चल्दै असंवैधानिक व्यवस्था लागू गरेकोमा आपाले उच्च न्यायालयमा हाईकोर्टमा कलकत्ता हाईकोर्टमा यो केस दायर गरेको थियो त्यो त्यही केसलाई आज हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले फेरि पनि यही केसलाई सिरुपर गरेर अगाडि बढाउनु भएको छ र यही केसले आगामी दिनको जुन जीटीएको हल्ला छ यसलाई हामी नरहे बाँस नरहे बाँसुरी बनाउने जुन एउटा जेनएलएफको सोच छ यो पुरा हुन्छ भने हामी दृढ सङ्कल्प लिएर जेएनएलएफ पार्टी अगाडि बढेको छ र हाम्रो अध्यक्षलाई साथमा साथ काँधमा काँध दिनको निम्ति नै हामी चुङथुङ मारुङ समष्टिबाट आएर यसरी भेटघाट गऱ्यौँ र उहाँको मुखारविन्दबाट यो कुराहरू हामीले स्पष्ट बुझ्यौँ र यसको निम्ति हामी उहाँलाई चुङथुङ मारुङ समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ किनभने यो केस हेरेर आज धेरै पार्टी सङ्घ संस्था एनजिओ सायद विपक्षीकोहरूले पनि यही एक्काइसलाई हेरेर नै काम गरिरहेको छ सायद चुनावमा उठ्ने जति पनि क्यान्डिडेटहरू छ उहाँहरू पनि यही चुनाव हेरेरै अगाडि बढिरहेको छ र धेरैजना भेटघाट गर्नु पनि आउँदैछ तर आउँदाखेरि आगामी हामीले भन्दैछौँ जेएनएलएफको टेक 21 उता मात्रै खुलासा हुन्छ अहिले भएको पनि छैन अनि हुने पनि छैन र हाम्रो भनाइ छ हाम्रो 21 बादको मात्रै भनेर किनभने हामी अहिले नो भोट नो क्यान्डिडेट पनि भन्दैनौँ हामी जीटीएको पुराइ पनि हामी गर्दैनौँ हामी 21 बादमा के गर्नुपर्छ त्यो हाम्रो कदम हाम्रो अध्यक्ष महोदयले नै हामीलाई निर्देश दिनुहुन्छ त्यही निर्देशमा प्रत्येक दार्जिलिङ पहाडको प्रत्येक जेएनएलएफको प्रत्येक समष्टि ब्रान्चमा त्यही नै लागू हुन्छ भन्ने म आशा गर्छु र हाम्रो समष्टि चुङथुङ मारुङ समष्टिले अध्यक्ष महोदयको जुन घोषणा हुन्छ त्यही घोषणालाई नै सिरुपर गरेर चल्नेछ त्यहाँदेखि हामी सायद 1 इन्ची पनि हामी इधर उधर गर्ने छैनौँ भन्ने म सूचना दिन्छु प्रत्येक हाम्रो समष्टि चुङथुङ मारुङ समष्टिको जति पनि घरमा बसिरहनु भएका यो च्यानल हेरेर बसिरहनु भएका दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई पनि यही भन्न चाहन्छु जेएनएलएफ परिवारलाई र सम्पूर्ण गोर्खे परिवारलाई आगामी चुनावको निम्ति नसोच्ने अनि आगामी चुनावको लागि भोट हाल्ने पटक्कै नसोच्ने जेएनएलएफको निर्णयलाई सर्वपारी लिएर सम्पूर्ण साइलेन्स दाजुभाइ दिदीबहिनीहरूलाई पनि जेएनएलएफ पार्टीलाई नै सपोर्ट पुऱ्याउनुहुन्छ र टेवा दिनुहुन्छ जेएनएलएफ पार्टीको टेकलाई नै सपोर्ट गर्नुहुन्छ भन्ने आशावादी गर्दै म तपाईँहरूकोबाट बिदा लिन चाहन्छु धन्यवाद।